मेरो स्क्रिन आयो आछ सर को आवाज कसको आवाज मैले म्युट अल गरेँ है कसको आवाज आइरहेछ ल कसैलाई बोल्न चाहिँदाखेरि चाहिँ अन गरेर बोल्ने है त र आज हामी च्याप्टर 6 पढ्छौँ च्याप्टर 6 सर्फेस मोडलिङ यो सबैभन्दा छोटो र सजिलो च्याप्टर हो तिमीहरूको कम्प्युटर ग्राफिक्स भन्ने सब्जेक्टको यसबाट लगभग 8 मार्क्सको क्वेसन आउँछ प्राय 8 मार्क्सको क्वेसन आउँछ क्वेसन एकदम सजिलो खासै टाइम लाग्दैन पढ्न पनि त्यही भएर धेरै समय पनि लाग्दैन थोरै छ छोटो छ है 8 मार्क्स क्वेसन सजिलो मार्क्सको यो है अब हेरौँ सब पहिला इन्ट्रोडक्सन हामीले 2D पढ्यौँ 3D पढ्यौँ हैन हजुर सर अस्ति असाइनमेन्टको फर्स्ट क्वेसन यो सरफेस मोडलिङको हो क्वेसन के त मलाई याद छैन कुन क्वेसन कुन असाइनमेन्टको लास्ट असाइनमेन्टको के सर त्यो नर्मल पत्ता लगाउने वाला ए हो यसकै हो कोएफिसिएन्ट अफ सरफेस नर्मल ओ यसकै अहिले आउँछ अहिले यसमै आउँछ मोजा पुगाइदिनु ल हेर त भनेपछि अब हेर त हामीले 2D र 3D अब्जेक्टहरू पढ्यौँ यो अब्जेक्ट्सहरूको नेचर अब्जेक्टहरूको टाइप धेरै प्रकारको हुन्छ होइन जस्तो हामीले अब कुनै पनि अब्जेक्ट 3D रिप्रेजेन्टेसन भनेको हाम्रो चाहिँ कुनै पनि 2D प्लेनमा 3D अब्जेक्टलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने टेक्निक्सलाई हामी नर्मल सर्फेस मोडलिङको रूपमा हेर्छौँ जस्तै अब्जेक्टहरू चाहिँ ट्रिज होइन रक्स वाटर ब्रिक्स यस्तो जति पनि हाम्रो अब्जेक्टहरू छन् हो ती सबै चिजहरूलाई चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुराको रिप्रेजेन्टेसन चाहिँ आज हामी पढ्छौँ है अब कुनै पनि अब्जेक्ट 3D अब्जेक्ट बनाउन कुनै एउटा सिंगल एप्रोच छैन नम्बर अफ एप्रोच छ त्यो मध्ये कुनै एउटा दुईटा एप्रोच हामी हेर्छौँ जस्तै पोलिगन एन्ड क्वाड्रेटिक सर्फेस जति पनि 3D अब्जेक्ट छ त्यसलाई पोलिगनको थ्रु पनि बनाउन सक्छौँ र इलिप्सोइडको थ्रु पनि बनाउन सक्छौँ होइन इलिप्सको 3D फर्मलाई हामी इलिप्सोइड भन्छौँ होइन स्प्लाइन सर्फेस स्प्लाइन कर्भहरू पढ्यौँ हामीहरूले होइन एयरक्राफ्ट विङ्सहरू होइन गियरहरू होइन इन्जिनियरिङको त्यो कर्बिलिनियर्स विङ्समा अथवा कुनै पनि अर्को आउटर लेयरहरू बनाउनको लागि चाहिँ स्प्लाइन कर्भ युज हुन्छ भनेर हामीले अस्ति पनि च्याप्टर 5 मा पनि पढ्यौँ त्यो एउटा मेथड पनि हुनसक्छ अब कुन अब्जेक्ट बनाउने त्यही अनुसारको मेथड अप्लाई गर्नुपर्छ सबैमा एउटा युनिभर्सल मेथड अप्लाई हुन्छ भन्ने चाहिँ छैन है त्यस्तै अर्को प्रोसिडुरल मेथडको नर्मली कुनै पनि कुराहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ सानो कुराहरूलाई चाहिँ बनाउँदै तिमीले पार्टिकल सिस्टम बनाउँदै जोड्दै चाहिँ तिमीले के बनाउन सक्छौ ठुल्ठुलो चिजहरू बनाउन सक्छौ होइन त्यस्तो फिजिकल बेस्ड मोडलिङ सिस्टमहरू अब कुनै पनि एउटा सिस्टम अथवा एउटा अब्जेक्ट बनाएर त्यो अब्जेक्टमा कुनै पनि डाइनामिक्सको अथवा त्यसको मोसनको बिहेभियर अप्लाई गरेर त्यो कुनै अर्को खालको अब्जेक्टहरू बनाउन सक्छौ जस्तो ल्याबहरू गर्छ तिमीले सर्कललाई 360 डिग्री रोटेसन गर्यो भने ठ्याक्कै स्फियर भन्छ होइन सर्कल बनाउने त्यसलाई 360 डिग्री रोटेसन गर्यो भने के भन्छ सर्कल स्फियर भन्छ एउटा नर्मल्ली रेक्टेङ्गललाई चाहिँ अथवा स्क्वायरलाई 360 रोटेसन गर्यो भने क्युब भन्छ भनेपछि त्यो कन्सेप्टहरू चाहिँ अप्लाई गर्न सक्छौ होइन अक्ट्री रिप्रेजेन्टेसन भन्छ अर्को चाहिँ मेडिकल इमेजिङहरूको लागि चाहिँ हो अनि आइसोमर डिस्प्लेहरू रेन्डरिङको लागि भिजुअलाइजेसन टेक्निक्सको लागि चाहिँ देयर आर लट यी सबैको बारेमा डिटेल पढ्दैनौँ त्यो एउटा कन्सेप्ट कस्तो हुन्छ भन्ने कुरा मात्रै हो तिमीहरूलाई थ्योरिटिकल्ली यस्तो पनि हुँदो रहेछ भनेर जान्ने कुरा मात्रै हो मेन हामीले फोकस गर्ने कुरा भनेको चाहिँ हामी तिमीलाई कहिलेकाहीँ सोधिरहेको छ वाट आर द स्किम्स टु रिप्रेजेन्ट द सोलिज अब्जेक्ट भनिसकेको छ हामी नर्मली दुईवटा कुरालाई बढी हेरेको छौँ बााउन्ड्री रिप्रेजेन्टेसन टेक्निक छ स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन भनेर ती अगाडिका जेनरल एप्रोच हुन् होइन बााउन्ड्री भन्ने बित्तिकै यसो हेर त कुनै पनि अब्जेक्टलाई इन्भाइरोमेन्टबाट सेपरेट गर्नु पर्यो भने केले गर्छ बााउन्ड्रीले गर्छ इन्टरनल डिटेल्स के हो थाहा हुँदैन हामीलाई तर बााउन्ड्री देख्ने बित्तिकै हामीले यो अब्जेक्ट हो भन्ने कुरा हामी थाहा पाउँछौँ भनेपछि एउटा त कुनै पनि अब्जेक्टको बााउन्ड्री कन्स्ट्रक्ट गरेर पनि हामी के गर्न सक्छौँ 3D अब्जेक्ट बनाउन सक्छौँ
हैन त्यो गराइन्छ। अर्को स्पेस पार्टिसनिङ भन्ने बित्तिकै कुनै पनि अब्जेक्टहरू चाहिँ इन्टरनल लेयरहरूको लार्ज नम्बर अफ लेयरहरू है एकअर्कालाई कन्टिजियस हुनु पर्यो। त्यो लेयर चाहिँ नन ओभरल्यापिङ कन्टिजियस हुनु पर्यो। त्योहरू चाहिँ लेयर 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 बनेर के गर्न सक्छौँ हामीले अब्जेक्टमा। जस्तै अब क्युब बनाउनु पर्यो भनेर क्युबमा नम्बर अफ लेयरहरू कस्तो हुन्छ भन्दाखेरि सानसानो लेयरलाई स्ट्याक ओभर गर्दै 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 सर्टेन हाइट लियो गऱ्यो भने चाहिँ सिम्पल रूपमा भन्नु पर्यो भने चाहिँ जस्तै स्क्वायरको लेयरहरू थप्दै थप्दै विथ एकदम मिनिमम विथको थप्दै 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 गयो भने चाहिँ सर्टेन हाइट गेन गरेपछि त्यो स्क्वायरले पनि के को सेप गेन गर्छ क्युबको सेप गेन गर्छ हैन। भनेपछि नन ओभरल्यापिङ कन्टिजियस सोलिड लेयरहरू चाहिँ राखेर पनि हामी के गर्न सक्छौँ 3D अब्जेक्ट बनाउन सक्छौँ। दुईटा टेक्निक्स, एउटा बाउन्ड्री रिप्रेजेन्टेसन गरेर अर्को स्पेस पार्टिसनिङ रिप्रेजेन्ट गरेर यी दुईटा एप्रोच अप्लाई गरेर हामी 3D अब्जेक्ट बनाउन सक्छौँ। ठिक छ। अब यसमै हेरौँ। अब सबभन्दा पहिला हामीलाई चाहिने चाहिँ हामी पोलिगनलाई बढी फोकस गर्छौँ हाम्रो यो च्याप्टरमा चाहिँ। त्यही भएर सोलिड मोडलमा पोलिगनसँग कन्सर्न बढी छ हाम्रो, अरूभन्दा पनि बढी। होइन डिटेल हामी अरू अब्जेक्टको डिटेल पढ्दैनौँ, पोलिगन मात्रै पढ्छौँ। अब पोलिगन सर्फेस हेर त कुनै पनि 3D ग्राफिक अब्जेक्टलाई अथवा अब्जेक्ट चाहिँ हामी पोलिगनको थ्रु बनाउन सक्छौँ पहिला हैन। हामीले डिस्क्रिप्सन सेट अफ थाउजन्ड अफ मिलियन्स अफ पोलिगन बनाएर हामीले के बनाउन सक्छौँ अब्जेक्ट बनाउन सक्छौँ। सिम्पल एक्जाम्पल हुनु पर्यो भने जस्तै मैले अब यहाँ स्क्रिनमा एउटा सिम्पल बुझाउन मात्रै तिमीहरूलाई मैले गरेँ। हेर यहाँ यस्तो बनाएर है अब त्यति एप्रोक्सिमेटली नभन्दा सानो हुनु पर्यो, अझै ठुलो भयो माउसले बनाउँदा हैन। अलिक सानो बनाएको चाहिँ राम्रो देखिन्थ्यो होला। अब यस्तै यहाँ बाई इन्टरनल छ ल र होइन। यो मैले के पोलिगनले के भयो सिलिन्डर जस्तो बनायो कि बनेन बन्न सक्छ होइन। भनेपछि यो चाहिँ के हो अब यहाँ चाहिँ अहिले मैले 1 2 3 4 सिलिन्डरले बनाएँ। यो सिलिन्डर 4वटा मैले 40वटा बनाएको भए अथवा 400वटा बनाएको भए तिमीलाई थाहा नै हुन्न थियो कि मैले पोलिगन युज गरेँ कि कर्भ युज गरेँ। भनेपछि जति धेरै बनाए स्मलेस्ट अथवा नम्बर अफ पोलिगनको सर्फेस जति बढायो त्यति के गर्छ डिटेलिङ राम्रो आउँछ कर्भ सर्फेसको होइन। भनेपछि अब हेर त वाइ डु वी निड द पोलिगन सर्फेस। यो पोलिगन हुनुको फाइदा चाहिँ के हो त, किन हामीलाई कर्भै किन बनायौँ त। अब पोलिगन भन्ने बित्तिकै लिनियर हो। पोलिगन भनेपछि स्ट्रेट लाइनको थ्रु बन्न सक्छ। स्ट्रेट लाइन कर्भ भन्ने बित्तिकै यो कर्भलाई तिमीले म्याथमेटिकल मोडिङ गर्नु पनि कम्प्लेक्स क्यालकुलेसन हुन्छ। x³ x4 को फर्ममा आउने भयो, x4 + y³ यस्तो केही फर्ममा आउला हो कि यो कम्प्लेक्स क्यालकुलेसनमा गएर है। तर यही चिजलाई चाहिँ मैले यो सानो चिजलाई चाहिँ यहाँबाट यो एउटा स्ट्रेट लाइन, यो एउटा स्ट्रेट लाइन, एउटा स्ट्रेट लाइन एकदम सानो स्ट्रेट लाइनको रूपमा चाहिँ 25वटा स्ट्रेट लाइनले बनायो भने स्ट्रेट लाइन भनेको बित्तिकै के हो y = mx + c हैन, mx + b। भनेपछि स्ट्रेट लाइनको थ्रुले यो लाइन बनाउने भने क्यालकुलेसन हेर्दा सिग्निफिकेन्टली ड्रप भयो। फर्स्ट पोलिगनले गर्नुको मिनिङ के हो स्पिड अप हुन्छ, जसले गर्दा रेन्डरिङ। अब रेन्डरिङ गर्नु पर्यो हेर त यहाँदेखि यहाँ युनिफर्म रेन्डरिङ गर्नु पर्यो अथवा यहाँ एउटा कलर गर्नु पर्यो हामीलाई गाह्रो हुन्छ। यसमै हेर अब रेन्डरिङ गर्नु पर्यो भने मलाई यो ट्रायंगल चाहिँ मैले ब्लूले गरिदिन सक्छु हैन। यो एउटा पोलिगनको बिचमा ब्लूले गर्न सक्छ, अर्को पोलिगनमा ग्रीनले गर्न सक्छ। कुनै क्यालकुलेसन छैन किनभने हामीलाई के छ कुनै पनि पोलिगन हुने बित्तिकै त्यसको इन्ड कोअर्डिनेट लेफ्ट इन्ड कोअर्डिनेट र राइट इन्ड कोअर्डिनेट थाहा हुन्छ, टप र बटम कोअर्डिनेट त्यो थाहा हुने बित्तिकै हामी के गर्छौँ नम्बर अफ पोलिगन के कलर फिल गर्न सक्छौँ। यसैले के भयो रेन्डरिङ गरेर पनि स्पिड अप हुने भयो। जसले गर्दाखेरि अब यदि यो नर्मल सबै स्ट्रेट तिम्रो आँखासँग नर्मल छ सबैसँग भन्छ सबैलाई एउटै कोल देखिन्छ। तर कुनै पनि पोलिगनहरू चाहिँ बेन्ड छ भने बेन्ड आँखासँग बेन्ड छ सर्टेन डिग्रीमा छ भने त इन्टेन्सिटी भ्यालु त फरक पर्छ। भनेपछि त्यो इन्टेन्सिटी भ्यालुलाई के थाहा हुन्छ इन्टरपोलेसन गरेर पनि सक्छौँ हैन, इन्टरपोलेसन पनि गर्छौँ किन। भनेपछि यसले के गर्नु भन्दाखेरि चाहिँ हाम्रो ओभरअल सिस्टमलाई के भयो भन्दाखेरि चाहिँ सजिलो बनायो हो। त्यस कारणले हामी नर्मली 3D अब्जेक्ट रिप्रेजेन्ट गर्न हामी के प्रयोग गरेका हुन्छ पोलिगन सर्फेस हैन। त्यही भएर पोलिगनलाई हामी के भन्छौँ स्ट्यान्डर्ड ग्राफिक अब्जेक्ट हैन, स्ट्यान्डर्ड ग्राफिक अब्जेक्ट भनेर चाहिँ हो। भनेपछि किन भनेको रहेछ भन्दाखेरि यो लिनियर इक्वेसन्स हो जसले गर्दा क्यालकुलेसन स्पिड अप हुन्छ, रेन्डरिङ गर्न सजिलो हुन्छ हैन। इन्टरपोलेसन टेक्निक्स अप्लाई गर्न सक्छौँ जसले गर्दाखेरि इन्टरपोलेसन गर्दाखेरि चाहिँ एज एउटा मात्रै कुर्ने जस्तो सिम्पल एक्जाम्पल तिमीहरू बुझिहाल्यो हैन।
कसले चलायो र यो लाइनमा मैले यो एउटा कोर्डिनेट थाहा भयो भने यहाँ x, y छ, x बराबर 1 थाहा पायो भने यहाँसम्म के छ x बराबर 1 नै छ यो लाइन। एउटा कुनै क्वेसनले थाहा हुन सक्छ एउटा कोर्डिनेट। यस्तो लाइन थाहा भयो भने यो दुईटा बीचको गर्नु पर्यो भने हेर त हामीलाई कसैले यो दुईटा बीचमा फिल गर्नु पर्यो भने यो कोर्डिनेटमा x र y को भ्यालु थाहा पाउने र यो कोर्डिनेटमा x र y को भ्यालु थाहा पाउने भने यो दुईटा बीचमा हामीले फिल गर्न सक्छौँ। x ग्रेटर देन y स्मल देन x लेस देन ग्रेटर देन y स्मल देन भनेर चार कन्डिसन अप्लाई गरिदियो भने यो भित्र अटोमेटिक कलर फिल गर्न सक्यो। तर यही चिज चाहिँ यदि सर्कलको रूपमा थियो भने हामीले के गर्नु पर्थ्यो इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनु पर्थ्यो। सजिलै ग्रेटर देन x स्मल देन y भने कम्पेयर गर्न इन्क्रिमेन्ट गरेर कम्पेयर गर्न गाह्रो हुन्थ्यो। त्यसकारण इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ अनि एलिगन एज बाउन्ड्रीहरू पत्ता लगाउन के हुन्छ सजिलो हुन्छ। त्यसकारणले हामी पोलिगनलाई के भन्छौँ स्ट्यान्डर्ड ग्राफिक्स अब्जेक्ट भन्छौँ है। ठिक छ, यस्तो कुरो बुझिरहेको छु। कसले गिभन कन्ट्रोल कसले मागिरह्यो? ठिक छ, बुझिरहेको छ, देखिरहेको छ है। अब हेर यही कुरा यही मैले भनेको कुरा एउटा कोन पनि हामी पोलिगनको थ्रु बनाएको छौँ। यहाँ स्फियर बनाएको छ, यहाँ स्फियर बनाएको छ, यहाँ सिलिन्डर बनाएको छ, यहाँ क्युब बनाएको छ, यहाँ पनि कोन बना स्फियर भनेपछि एभ्रिथिङ यो वायरफ्रेम मोडल हो। हेर त हरेक चिजलाई हामीले ट्रायंगलको थ्रुमा रेक्ट्रायंगल अथवा पोलिगन बित्तिकै ट्रायंगल रेक्ट्रायंगल स्क्वायर जे पनि सक्ने भयो हैन। कुनै पनि पोलिगन लिनियर सर्फेसको थ्रुमा हामीले के बनाउन सक्ने भयो अब्जेक्टलाई 3D अब्जेक्टलाई रिप्रेजेन्ट गर्न सक्ने भयो। अब यहाँ स्फियर पनि बन्न सक्छ हाम्रो। हेर त यहाँ स्फियर जब स्फियर बन्छ कोन बन्छ सिलिन्डर बन्छ अनि क्युब त डेफिनेटली बन्छ भनेपछि यस्तो चिजहरू बन्ने भएको कारणले यसले चाहिँ के गर्छ भन्दाखेरि क्विकली डिस्प्लेको लागि काम गर्छ है हैन। अघि भर्खर भने प्रोसेसिङ छिटो हुन्छ भनेर। ठिक छ, अब हेर है अब यो गर्न हामीलाई के चाहियो पोलिगन बेस। अब हेर है अब हेर त यो एउटा सिम्पल एक्जाम्पल छ पोलिगन। यो एउटा कोन भयो, यो सिलिन्डर बनाउन अलमोस्ट हामीलाई 1000 वटा पोलिगन चाहियो अरे 1000 वटा पोलिगन। 1000 वटा पोलिगन भनेपछि यो मेस भयो। हेर त 1000 वटा पोलिगन भनेपछि यो के भयो मेस भयो हो। अब मेस भनेपछि के कलेक्सन हैन, कलेक्सन हो। ठिक छ, अब यसमा मेस भन्ने बित्तिकै अर्को तरिकाले के बुझ्नु पर्यो जस्तो मेस बनाउनु बित्तिकै यो दुईटा मेस बनाउनु पर्यो हेर्दा यो यसरी मेस बनाउँदा एकअर्का यो र यो दुईटा अलग अलग छ भने यसलाई मेस भन्दैनौँ हामी। मेस हुन के गर्नु पर्यो यसरी जोडिएको हुनु पर्यो। भनेपछि कुनै पनि पोलिगनमा एटलिस्ट एउटा एज चाहिँ कोही अर्को पोलिगनसँग सेयर हुनु पर्यो हेर है, अनि मात्रै त्यहाँ मेस फर्मेसन हुन्छ। यदि सेयर छैन भने त फर्मेसन हुँदैन र हैन। सेप जस्तो चाहिँ के होस् तर एटलिस्ट एउटा एज चाहिँ त्यो पोलिगनको कोहीसँग सेयर हुनु पर्यो हैन हो। ठिक छ, हेर त एउटा एज हैन एउटा कुनै एउटा दुईटा भनेपछि यो एउटा एज दुईटाले मात्रै सेयर गरेको हुन्छ, तीनटाले त हुने सम्भावना छैन हैन। भनेपछि यसरी भर्टेक्स पनि के हुन्छ टु एजेसले। कुनै पनि एउटा भर्टेक्स यो भर्टेक्स छ भने यो एउटा एज भयो भने यो अर्को एज बनाऊ हामीहरूले। यो एउटा मानौँ यो एउटा एज छ भने यो भर्टेक्स दुईटा एजले सेलेक्ट गर्यो एटलिस्ट हैन। तिमीले के गर्नु पर्यो दुईटा एजले सेयर गरेको हुनु पर्यो। यहाँ अर्को गर्नु तीनटाले गरेको हुन्छ, अर्को गर्नु भने यहाँ अर्को आयो भने 4वटाले गरेको हुन्छ, अर्को भयो भने 5वटाले गरेको हुन्छ। इट डिपेन्ड्स अपन द नम्बर अफ पोलिगन्स हैन। तर एटलिस्ट दुईटाले चाहिँ गरेकै हुनु पर्यो हो। अब हेर त यो गर्नको लागि अब यो त पोलिगनको के भयो कोर्डिनेट सिस्टम मात्रै। अब यदि हामीले 3D अब्जेक्ट बनाउने भने यसको त कलर यसको रिफ्लेक्टिभिटी हुन्छ, यसको टेक्सचर क्यारेक्टरिस्टिक्स हुन्छ, यसको ओरिएन्टेसन हुन्छ, यसको हैन लाइट एब्जर्प्सन क्यापासिटी हुन्छ। भनेपछि ज्योमेट्रिक सँगसँगै एट्रिब्युट पनि हुने भयो हैन। भनेपछि यो गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ इन्फर्मेसन स्टोर गर्नुपर्ने हुन्छ हो। नर्मली यो पोलिगन बेसमा दुईटा एप्रोच युज गर्छौँ हामीले, एउटा ट्रायंगल र अर्को पोलिगन्स। अब पोलिगन मेसमा चाहिँ क्वाड्रिलेटरल मेस भन्छौँ हामी। एउटा क्वाड्रिलेटरल मेस हेर त यहाँ क्वाड्रिलेटरल मेसमा चाहिँ यन इन्टु यम साइज भर्टेक्सको कतिवटा पोइन्ट दिने हो यहाँ हेर त 1 2 3 4 5
5 वटा हो छ, अर्को 1 2 3 4 4 वटा छ। 5 × 4 साइजको पोइन्ट दिएको छ भने यसले कतिवटा क्वाड्रिलेटरल बनाउँछ भन्ने कुरा चाहिँ कसरी निकाल्छौँ हामी? 5 - 1 4 × 4 - 1 3 4 3 12 वटा क्वाड्रिलेटरल बनाउने रहेछ। 12 वटा हैन, 1 2 3 1 2 3 4 4 3 12 भयो हैन, भनेपछि 12 वटा क्वाड्रिलेटरल हुन्छ। यसरी हामी क्वाड्रिलेटरल मेस पनि बनाउन सक्छौँ। अब यसको एडभान्टेज भन्दा के हो? सजिलो सबभन्दा बढी कलेक्सन अफ भर्टेक्स हुन्छ, भर्टेक्सको डिलाइट दिन्छ। यो दुईटा एडजस्टेन्ट छ भने यो एस यो भर्टेक्स पनि सेयर हुनु पर्यो, एडजस्टेन्ट यो एस सेयर हुनु पर्यो। ती पोइन्टहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ है हैन। जस्तै एउटा ट्रान्सफर्म अब जस्तै यो कोर्डिनेट यो ट्रेङ्गललाई सर्टेन ट्रेङ्गल यो यहाँ भएको पोलिगनलाई ट्रान्सफर्म गर्नु पर्यो भने सिम्पली अफसेट भ्यालु हरेक यो चारै पोइन्टमा जोडिदियो भने यो अटोमेटिक ट्रान्सफर्म हुन्छ हैन, सजिलो हुने भयो हो। अब यसको डिसएडभान्टेज भनेको चाहिँ के भन्दाखेरि अब एक्चुअली एकदम स्प्लाइन टाइपको कर्भहरूलाई रिप्लेस गर्नु पर्यो, यस्तो कर्भहरू बनाउनु पर्यो भने चाहिँ यो यसले के गर्छ? एकदमै गाह्रो बनाउँछ हैन। जस्तै कपाललाई सिमुलेट गर्नु पर्यो हैन, हाम्रो हेयरलाई लिक्विडलाई पानी बगेको देखाउनु पर्यो भने यतिखेर यस्तो चिजहरूको लागि चाहिँ गाह्रो हुन्छ। तर मिलियन्स अफ अब्जेक्टहरूलाई बनाएर पोइन्ट जस्तो देखिन्छ त्यो भनेको हैन। एक पिक्सेलको 2 पिक्सल 2 4 पिक्सललाई एउटा ट्रेङ्गल मान्दै गऱ्यो भने त्यो पनि हुनसक्छ, तर त्यो टाइम कन्ज्युम हुनसक्छ कहिलेकाहीँ। भनेपछि त्यो त्यस्तो गर्दा चाहिँ के हुन्छ? गाह्रो हुन्छ, सिमुलेट गर्न गाह्रो हुन्छ। एउटा कुरो त्यो है। अर्को यस्तै क्वाड्रिलेटरल जस्तै के हुन्छ? मेस अन्तर्गत ट्रेङ्गुलर स्ट्रिप भन्छौँ हामी। ट्रेङ्गलको जस्तै अघि कोन बनाउँदा पनि यहाँ त हामीले कोन बन्न ट्रेङ्गल युज गरिरहेछ हैन हो। कतिपय यहाँ पनि कति स्क्वायर बनाउँदा यसले कसरी स्क्वायर बनाएर गएको छ कोनमा, यो कोनमा आएर कसरी स्क्वायर बनाएको छ, कसरी स्क्वायर यहाँ चाहिँ के छ? ट्रेङ्गल युज गरिरहेछ। यहाँ पनि कुनै ट्रेङ्गल छ, कुनै क्युब छ भनेपछि डिपेन्डिङ अपन द अब्जेक्ट नेचर छ हैन। कोन युज गर्ने के अरे ट्रेङ्गल युज गर्ने कि पोलिगन युज गर्ने फरक पर्छ है ट्रेङ्गुलर स्ट्रिप्समा चाहिँ। अब हेर त यसले तिमीले चाहिँ नर्मली यो ग्राफिक्स प्याकेजहरुमा यो कुरा प्रोभाइड छ PHIGS मा। त्यो कुरा चाहिँ यो चाहिँ यसमा चाहिँ कतिवटा गर्छ भने जस्तै यहाँ ट्रायंगल स्ट्रिप फर्म विथ 11 ट्रायंगल्स कनेक्टिङ 13 भर्टेक्स हैन। जतिवटा भर्टेक्स त्यो भन्दा -2 वटा के गर्छ? कनेक्टेड ट्रायंगल्स बनाउँछ यसले। त्यसको डाइमेन्सन चाहिँ तिमीले कस्तो शेपको बनाउने भन्ने कुरा चाहिँ तिमीले कोर्डिनेट्स त अब प्रोग्रामिङ प्याकेज चलायो भने त्यहाँ तिमीले सेट गर्न मिल्छ है। नर्मली यो चाहिँ एउटा एक्जाम्पल हो, यस्तो बन्छ भन्ने कुरा। फेरि सधैँ यस्तो बन्ने भन्ने हुँदैन हैन। त्यही भएर चाहिँ डिपेन्डिङ अपन यो रिक्वायरमेन्ट्स तिमीले ट्रायंगलको कोर्डिनेट एउटा ट्रायंगलबाट दोस्रो ट्रायंगल भन्दा कोर्डिनेट कसरी चेन्ज हुने, ओरिएन्टेसन कसरी चेन्ज हुने, त्यो चिजहरू तिमीले आफूले अप्लाई गर्न सक्छौ। कतिवटा ट्रायंगल जस्तै तिमीलाई 15 वटा चाहिएको छ भने 17 वटा दिनु पर्यो। 17 वटा एकअर्कासँग कसरी ओरिएन्टेड हुन्छ भन्ने कुरा चाहिँ तिमीले डिफाइन गर्नु पर्यो। ठीक छ। यसरी हामी पोलिगन मेश बनाउँछौँ। अब हेर त पोलिगन मेश भन्तिकै अघि मैले कुनै एउटा एकदमै हाईली कर्व सर्फेसलाई चाहिँ रिप्रेजेन्ट गर्नु पर्ने हामीलाई मिलियन्स अफ पोलिगन राख्न सक्छ। त्यो अब 17 वटा भए पो तिमीले इन्डिपेन्डेन्टली कोर्डिनेटलाई फिक्स गर्न सक्छौ। तर मिलियन्सलाई एक एकवटा गरी कोर्डिनेट फिक्स गर्नु पर्यो भने टेक्स लट अफ टाइम। त्यो इररै हुन सक्छ हैन। 2टा 10 वटा गरे जस्तो हजारौं लाखौं वटालाई गर्दाखेरि चाहिँ म्यानुअली गर्नु पर्यो अथवा तिमीले त्यो सम्झेर गर्नु पर्यो। अघि 1 नम्बरको यति कोर्डिनेट थियो भने 2 नम्बरको यति हुन्छ भनेर म्यानुअल क्याल्कुलेसनबाट गर्नु पर्यो। त्यो डेफिनेटली रङ हुन्छ। भनेपछि यसको लागि हामीलाई के चाहिन्छ? पोलिगन डाटा टेबल। जब डाटाहरू ठुल्ठुलो जब ठुल्ठुलो कर्व अब्जेक्ट 3D अब्जेक्टहरू बनाउँछौ, मिलियन्स अफ पोलिगनहरू चाहिन्छ, त्यस्तोमा नर्मली हामीलाई के चाहिन्छ? पोलिगन डाटा टेबल। पोलिगन डाटा टेबललाई दुईटा क्याटेगोरी पर्छ, एउटा जियोमेट्रिक डाटा टेबल्स र अर्को एट्रिब्युट डाटा टेबल्स है। जियोमेट्रिक डाटा टेबल्स मैले एउटा अब्जेक्ट बनाएँ। जियोमेट्रिक डाटा टेबल्सले के गर्ने भयो भन्दाखेरि हैन, जियोमेट्रिक डाटा टेबल्सले के गर्ने भन्दा यसको सिम्पली यो कोर्डिनेटको यो पोइन्टको कोर्डिनेट कति हो, यो एजको कोर्डिनेट कति हो, यसको स्लोप कति हो भन्ने पोलिगन डाटाहरूलाई स्पेसियल ओरिएन्टेसनलाई बढी के गर्छ? डिल गर्छ। कसले? जियोमेट्रिक, नामै जियोमेट्रिक छ। अब एट्रिब्युट डाटा टेबलले के गर्ने भयो भन्दाखेरि चाहिँ अब यसको यो प्लेनको कलर कस्तो छ, ब्लू छ कि छैन हैन, यसको सर्फेस रिफ्लेक्टिभिटी प्यारामिटर कति हो,
टेक्सचर अरू ओरिएन्टेसन अरू क्यारेक्टरिस्टिक्स कस्तो छ, लाइट एब्जर्प्सन क्यापासिटी कसरी छ, ओपेसिटी प्यारामिटर कति हो हैन, ती चिजहरूलाई चाहिँ कसले गर्छ, एट्रिब्युट डाटा टेबलले गर्छ। अनि त्यस कारणले पोलिगन्स मेस भइसकेपछि हामीलाई के चाहिन्छ, पोलिगन डाटा टेबल चाहिन्छ। के गर्न, टु स्टोर द इन्फर्मेसन अफ द पोलिगन हैन। त्यो डाटा टेबल कति प्रकारको हुन्छ, दुई प्रकारको, ज्योमेट्रिक डाटा टेबल र एट्रिब्युट डाटा टेबल। ठीक छ, यहाँसम्म बुझिरहेको छौ? खै केटा के गर्दैछन्? ठीक छ, सुनिरहेको छ नि हैन? हजुर सर। ल है, अब एट्रिब्युट डाटा टेबल हेर्दा हामीले दुईटा टेबल बनायौँ, एउटा ज्योमेट्रिक डाटा टेबल, अर्को एट्रिब्युट डाटा टेबल, अर्को के छ, एट्रिब्युट डाटा टेबल। एट्रिब्युट डाटा टेबल त हामीलाई खासै जे राख्छौँ त्यहाँ राखिहाल्छौँ। अब हामी ज्योमेट्रिक डाटा टेबललाई चाहिँ फर्दर क्लासिफाई गर्छौँ तीनटामा। एउटा हामी के गर्छौँ, भर्टेक्स टेबल हैन, भर्टेक्स टेबल। दोस्रो के बनाउँछु, भर्टेक्स भएपछि भर्टेक्स मिलेर के हुन्छ, एज टेबल हैन, एज टेबल बनाउँछौँ। एज टेबल भनेपछि अर्को के हुन्छ, सर्फेस टेबल। भनेपछि ज्योमेट्रिक डाटा टेबल नर्मली केमा डिफाइन गरेको हुन्छ, तीनटा चिजमा बनेको हुन्छ हैन। पोलिगन डाटा टेबल क्यान बी क्लासिफाइड इन्टु टू टाइप्स, ज्योमेट्रिक डाटा टेबल एन्ड एट्रिब्युट डाटा टेबल्स। ज्योमेट्रिक डाटा टेबल फर्दर क्लासिफाइड इन्टु थ्री टाइप्स, भर्टेक्स टेबल, एज टेबल र सर्फेस टेबल अथवा पोलिगन टेबल है। कसैले सर्फेस टेबल पनि भन्छ, कसैले पोलिगन टेबल पनि भन्छ, पोलिगन टेबल। अब यो कसरी काम गर्छ भन्ने कुराहरू हेर त। भर्टेक्स टेबलले भर्टेक्स कन्टेन गर्ने भयो, एज टेबलले एज कन्टेन गर्ने भयो, र पोलिगन टेबलले यो भर्टेक्स टेबल हेर है। अब तिमीलाई बनाएर देखाउँछु म एउटा सानो इक्जाम्पल, त्यसलाई तिमीले बुझ्न सकिन्छ। सिम्पल इक्जाम्पल हेरौँ हामी यहाँ, धेरै ठुलो नबनाऊ हैन। ल मैले यति बनाएँ अहिले भएर, मैले यहाँ यो सर्फेस 1 भने, यो सर्फेस 2 भने, यो सर्फेस 3 भनेर सबैको नाम दिनुपर्छ हो। यो भर्टेक्स 1 भने मैले V1, यो V2, यो V3 देखिरहेको छु नि हैन कलर, यो V4, यो V5 हो। यसलाई मैले एज 1 भने E1, यो E2, यो E3, यो E4, यो E5, यो E6, यो E7 अब हामी पहिला भर्टेक्स टेबल बनाऊँ। भर्टेक्स टेबल भन्ने बित्तिकै सिम्पल, अब हामीलाई के चाहिएन, V1 देखि हामीसँग कतिवटा भर्टेक्स छन्, V1, V2 डट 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 हुँदै V5 सम्म छ भर्टेक्स टेबल। अब यसमा हामी के राख्छौँ भन्दाखेरि V1 भनेको के हो, कोअर्डिनेट स्कुलको छ, X1 Y1 Z1 कमा है, X1 कमा Y1 कमा Z1, भर्टेक्स 1 को इन्फर्मेसन यहाँ आउने हो। V2 भनेको के हो, X2 Y2 Z2। यसरी हामी के गर्छौँ, भर्टेक्स टेबल बनाउँछौँ। बाँकी सबै तिमीहरूले डट डट बनाउन सक्छौ। अब एज टेबल हेर त, एज टेबल बनाउनु पर्यो। एज टेबल बनाउँदाखेरि अब हेर त सिम्पल, पहिला के गर्नु पर्यो, E1 भनेको के हो, E1 सँग को छ, V1 र V2, V1 कमा V2। E2 मा के छ हेर त, को के गरिरहेछ, E2 भनेको के छ, V2 र V3, V2 र V3। यसरी तिमीले एज टेबल पनि बनाउँछौ हैन। यो चाहिँ हामीलाई लास्टमा के छ, अब यहाँ त एउटा अहिले फेरि भन्नु, अनि अर्को के छ, पोलिगन टेबल। पोलिगन टेबलमा हेर त, एउटा सर्फेस S1 छ, अर्को S2 छ, अर्को S3 छ हैन। S1 भनेको के केले मिलेर बस्यो हेर त, एउटा E1 भन्नेले मिलेको छ पोलिगन एज, अर्को E6 मिलेर बनाएको छ
अर्को E5 के टाइप गरिरहेछ E5 जस्तै S2 लाई हेर S2 मा के छ E2 छ हैन E7 छ र E6 छ E7 छ E6 छ यो चाहिँ के हो पोलिगन टेबल अब यहाँ एउटा कुरा चाहियो हेर त यो पोलिगन टेबलबाट हामीलाई के चाहिन्छ अब फर्दर इन्फर्मेसन यो भनेको चाहिँ के E1 E2 भनेको पोइन्टर हो यो पोइन्टर यो E1 ले के गर्छ यसलाई रिफरेन्स टु द एज टेबलमा लैजान्छ यो V1 ले के गर्छ रिफरेन्स टु द भर्टेक्स टेबलमा लैजान्छ भनेपछि यसरी हामी अब यो डाटा टेबल भर्टेक्स टेबल बनाएर चाहिँ भर्टेक्स टेबल एज टेबल र पोलिगन टेबल बनाएर मिलियन्स अफ हैन जति पनि एउटा अब्जेक्ट बनाउन हामीलाई पोलिगन है जस्तो सबैको इन्फर्मेसन हामी राख्न सक्छौं र अनि प्लट गर्ने बेलामा सिक्वेन्सली प्लट गरिदिन्छौं यसरी हामीले के गर्न सक्छौं तिमीलाई कहिलेकाहीँ यही सोधिरा हुन्छ हैन एउटा दुईटा सरफेस भएको कुनै पनि पोलिगन अब्जेक्टको पोलिगन डाटा टेबलहरु कन्स्ट्रक्ट गर भनिरा हुन्छ यो यति फिगर बनाएर यति बनाउन सक्नु पर्यो है बनाउनु बेसिक कुरा ठीक छ यसमा केही कन्फ्युजन छ र ल भनौं मलाई बनाएको केही कन्फ्युजन छ बुझे बिग्रियो के बुझेछ कि छैन बुझेछ सर है होपछि यसरी हामी यहाँ पनि देखाएको छ पोलिगन टेबल कसरी गर्छ भनेर हैन मैले त्यो तीनटा बना या दुईटा भर्टेक्स टेबल एज टेबल र पोलिगन सर्फेस टेबल यसरी तिमीले बनाउन सक्छौ है तिमीले यस्तो बनाउन सोधिरा हुन्छ कहिलेकाहीँ अथवा त्यो जे सोध्छ अब हेर त अब यो पोलिगन डाटा टेबल बनाउँदाखेरि चाहिँ इरर फी कसरी बनाउने तिमीले टेबल त राख्यौ टेबलमा गरेको स्टोर गरेको म्याथ इन्फर्मेसनहरु चाहिँ गलत छ कि अथवा इरर फी छ कि छैन चेक गर्नु पर्यो भनेपछि यो पाँचवटा पोइन्टलाई हामी बढी कन्सिडर गर्छौं अघि पनि भनिसके मैले कुरा हेर कुनै पनि पोलिगन दुईटा एउटा बनाऊ एउटा दुईटा पोलिगन बनाएर हेरौँ है यो मैले एउटा पोलिगन बनाए यस्तो पोलिगन बनाए हैन अब हेर त यो पोलिगन हामी के निकाल्न सक्छौं हेर अघि पनि भने मैले कुनै पनि पोलिगन्सको एज भर्टेक्सहरु चाहिँ एटलिस्ट दुईटा एजको कमन पोइन्ट हुनुपर्छ हैन यहाँबाट तिमीले एउटा मात्र यस्तो निकाल्दै भने यो एउटा मात्र एजको छ भनेपछि डेफिनेटली यो लाइन के हो इरर हो यो इरर हो भन्ने बुझ्नु पर्यो भनेपछि हरेक भर्टेक्स चाहिँ एटलिस्ट दुईटा एजको एन्ड पोइन्ट हुनु पर्यो ठीक छ दुईटा एन्ड पोइन्ट हुनु पर्यो अर्को हेर त अब कुनै पनि एजहरु चाहिँ पोलिगन यहाँ हरेक एजहरु एउटा न एउटा पोलिगन बस यहाँ छुट्टै एउटा एज गरे भने यो छुट्टै एज छ यो कुनै पनि पोलिगनको पार्ट होइन भने त्यो एज चाहिँ इरर हो भन्ने बुझ्नु पर्यो र हरेक पोलिगन क्लोज हुनु पर्यो यस्तो पोलिगन बनाएर काम छैन पोलिगन क्लोज हुनु पर्यो र हरेक पोलिगन्स कुनै पनि पोलिगनको हेर त हरेक यदि सरफेस बनाउनु अघि पनि भने चाहिँ मैले कुरा यसै सरफेस बनाउनु बित्तिकै हरेक पोलिगनको एटलिस्ट एउटा एज चाहिँ अर्को पोलिगनसँग शेयर्ड हुनु पर्यो जस्तो युएसमा हेर त यो एज कोसँग शेयर छ यो र योसँग शेयर छ यो एज कोसँग शेयर छ यो र योसँग शेयर छ यो एज यो र एटलिस्ट एउटा एज हुनु पर्यो अब तिमीले यहाँ हैन यो पोलिगनको चाहिँ दुई तीनटा एज शेयर भयो र यो पोलिगनको चाहिँ यो पोलिगन यो मैले जुन रातोले भने यो पोलिगनको तीनटा एज शेयर छ एउटा यो एज एउटा यो एज एउटा यो एज तर यही यो पोलिगनको चाहिँ के छ दुईटा एज शेयर छ हैन भनेपछि एटलिस्ट एउटा हुनु पर्यो मोर देन जति पनि हुन सक्छ र फाइनली हेर्नु पर्यो त अब एज टेबलमा चाहिँ पोलिगन पोइन्टरसँग रिलेसन छ भने एभ्री एज प्रिफरेन्स बाय पोलिगन पोइन्टर हैज अ रेसिप्रोकल पोइन्टर ब्याक टु द पोलिगन टेबल भनेपछि अघि पनि भने मैले तिमीले यदि रेसिप्रोकल रिलेसनशिप छैन भने भर्टेक्सबाट एजमा पत्ता लाग्छ भने एज टु भर्टेक्स पोलिगन गइरहेको छु भने ब्याक रेसिप्रोकल रिलेसनशिप के हुनु पर्यो पोलिगनबाट एज पनि आउन सक्नु पर्यो एजबाट तिमी कहाँ पुग्नु पर्यो भर्टेक्स टेबलमा पनि पुग्न सक्नु पर्यो यो भर्टेक्स हो यो एज हो यो पोलिगन हो भनेपछि रेसिप्रोकल रिलेसनशिप पनि हुनु पर्यो है यसरी यी पाँचवटा पोइन्ट चाहिँ के हुन् गाइडलाइन्स टु जेनेरेट द इरर फ्री टेबल यो पाँचवटा पोइन्ट चाहिँ फुलफिल भयो भने हामी के एज्युम गर्छौं हामीले जेनेरेट गरेको टेबल चाहिँ इरर फ्री छ इरर छैन इररियस होइन
भन्ने खालको कुरा गर्छ है। यो 5वटा पोइन्ट बुझ्यौ नि हैन? भन त मलाई ल। ठीक छ? बोल है केटा बोल। कहाँ गयो बोल्दैन नि त। ठीक छ? ठीक छ सर। ल ठीक छ अरु जाउँ है। अब हेर त प्लेन इक्वेसन। अब प्लेन इक्वेसन तिमीले म्याथमेटिक्समा पढाएको छौ कि क्वेसन सोध्छ कहिलेकाहीँ, त्यही भएर सोधेको हो। अब तिमीहरूलाई म कसले भन्छ है त, यदि तिमीलाई प्लेनको इक्वेसन दिएको छ ax प्लस, तिमीलाई यही क्वेसन उसमा सोधेको थियो, by प्लस एसाइनमेन्ट cz प्लस d छ इक्वल टु 0 छ र तिमीलाई यो इक्वेसन त प्लेन हो। अब तिमीलाई 3टा कोर्डिनेट दिएको छ x1 y1 z1 लाई x1 y1 z1 x2 y2 z2 x2 y2 z2 and x3 y3 z3 यो 3टै पोइन्ट चाहिँ यो को प्लेनमा पर्छन् भने हैन, क्यान यु फाइन्ड द हैन इक्वेसन अफ नर्मल, कोफिसिएन्ट अफ नर्मल। ल भन त, भन मलाई। खै खै बोल्दैन केटाहरु, पत्ता लगाउन सक्छौ? क्यान यु डु इट? यो म्याथमेटिक्समा पढेको कुरा है यो। तिमीहरूले 3rd सेमिस्टर 2nd सेमिस्टर कहाँ पढ्यौ? कि 1st सेमिस्टरमै पढ्यौ कि 3D जियोमेट्री कहाँ पढ्यौ? जियोमेट्री भन्दा पनि तिमीले बेसिक कुरा पढिसकेको। अब तिमीले खोइ बोलेनौ, मैले यहाँको अर्थ देखाइदिएँ। ल हेर, इक्वेसन यसरी पुट गर्न सक्छौ हैन। यो त नर्मल स्ट्यान्डर्ड फर्ममा लगेको, यो भनेको चाहिँ a/d लाई लगेको। यही इक्वेसनलाई अहिलेको इक्वेसनलाई a/d हैन x प्लस p/d प्लस y हुन्छ c/d z इक्वल टु -1। अब यसलाई क्रामर्स रुल लगाएर अप्लाई गर्यो भने के आउँछ? जेनरल हो। अब a को भ्यालु, b को भ्यालु र c को भ्यालु तिमीले पत्ता a b c d को भ्यालु पत्ता लगाउन सक्छौ युजिङ क्रामर्स रुल। तिमीले पढ्यौ म्याथमेटिक्स गुड म्याथमा। पछि यहाँ कोफिसिएन्ट अफ प्लेन पत्ता लगायौ। अब हामीलाई कुनै पनि प्लेनको इक्वेसन थाहा भइसकेपछि चाहिँ हामीलाई त्यो पोइन्ट आउटसाइड छ, इनसाइड छ र अन द छ भन्ने कुरा तिमीले गर्न सक्छौ। नट द इक्वल टु, नट अन द प्लेन, लेस देन 0 इनसाइड द प्लेन हैन, ग्रेटर देन 0 इक्वल टु 0 अन द प्लेन भन्ने कुरा भइहाल्यो है। यति कुरा तिमीले बुझिरहेछौ। अब हेर त त्यही अहिलेको क्वेसन्स। अब कुनै पनि प्लेन हो यो हैन, यो प्लेनको नर्मल हो। यो इक्वेसन अफ नर्मल, नर्मल भनेदेखि के हुन्छ? कोफिसिएन्ट अफ एबिसी हुन्छ नर्मलको इक्वेसन, कोफिसिएन्ट एबिसी। र यो प्लेनमा पर्ने कुनै पनि 3टा नन कोलिनियर पोइन्टहरु चाहिँ पोइन्ट दिएको छ तिमीलाई। जस्तै 3टा पोइन्ट दिएको छ भने, यो पोइन्ट दिएको छ भने चाहिँ तिमीले के निकाल्न सक्छौ? यो प्लेनको कोफिसिएन्ट निकाल्न सक्छौ। यो निकाल्ने कोफिसिएन्ट अहिले भर्खर पढ्यौ, यो एबिसी निकालिसक्यो तिमीले क्रामर्स रुल लगाएर हैन। कहिलेकाहीँ तिमीलाई एकजना 4-5 वर्ष त क्वेसन सोधिरहेको छ हैन, फाइन्ड द कोफिसिएन्ट अफ नर्मल अफ द गिभन प्लेन भनेर त्यसरी सोधिरहेको हुन्छ। भनेपछि यसरी हामीले कोफिसिएन्ट एबिसी को भ्यालु दियो भने हामी प्लेनको नर्मल इक्वेसन निकाल्न सक्छौं, नर्मल भेक्टर अफ द प्लेन निकाल्न सक्छौं। ठीक छ? खै केटा बोलिरहेको छैन के भयो कुरो? ल भन। ठीक छ सर। बुझ्यो नि हैन? मुझे असाइनमेन्टको क्वेसन यही हो है। ल त वायर फ्रेम रिप्रेजेन्टेसन छ। वायर फ्रेम भन्ने बित्तिकै सिम्पल हेर त, यो के हो? केटली। यो पनि वायर फ्रेम हो। यो स्ट्रेट लाइन र बनाएर बनाएको पोलिगनहरुको सर्फेस हेर। वायर फ्रेम रिप्रेजेन्टेसन अफ द
स्ट्रेट लाइन हेर डज इट पोसिबल, यो बनाउन सक्छ कि सकिन्न? तिमीहरूले यस्तो बनाउन तिमीले गर्न सक्यो भने सक्छौ है, खोज्यो भने हैन। ठ्याक्कै केतली बनाउन पनि सकिन्छ। अब यो वायर फ्रेम रिप्रेजेन्टेसनको भनेको हेर्दा चाहिँ के हो, सिम्पलेस्ट हो, ड्र गर्न पनि सजिलो हो हैन हामीहरूले। तर सिम्पलेस्ट भन्ने बित्तिकै जहिले पनि वायर फ्रेम र मोडलले चाहिँ कम्प्लिटली अब्जेक्टलाई एक्सप्लेन गर्न चाहिँ सक्दैन। ठिक छ, वायर फ्रेम मोडलमा के आउँछ, मल्टिपल रिप्रेजेन्टेसन हुन सक्छ। सबै अब्जेक्टमा त्यस्तो नहोला, तर कहिलेकाहीँ त्यस्तो हुन्छ है। सिम्पल एक्जाम्पल हेर त, यो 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 इमेजहरूलाई हेर ध्यान दिएर, मल्टिपल टाइम्स हेर यो 2-3टा इमेजलाई हैन। तिमीले यो रेक्टेङ्गल कहिलेकाहीँ बाहिर हो कि जस्तो देख्छौ हैन, अलिक ध्यान दिएर हेऱ्यो भने भित्र हो कि जस्तो देख्छौ हो। भनेपछि अब यो के त, कसैले बाहिर भन्दैला कसैले भित्र भन्दैला। वायर फ्रेम मोडलको सबभन्दा डिमेरिट भनेको एम्बिग्युटी। यो डिस्प्ले गर्न सजिलो, क्यालकुलेसन कम लाग्छ हैन, रेन्डरिङ गर्नु परेन हैन। कुनै पनि अब्जेक्टलाई एउटा नर्मल रूपमा रिप्रेजेन्ट गर्नु पर्यो, बुझाउनु पर्यो भने हामीलाई वायर फ्रेम मोडल चाहिँ सजिलो हो। तर सधैँ चाहिँ इन्क्लोज सफ्टवेयरहरूलाई चाहिँ यसलाई इन्क्लोज भित्र के छ कस्तो, सिम्पली आउटर लेयर मात्रै बुझाउन वायर फ्रेम मोडल ठिक छ, तर भित्र कस्तो खालको छ आर्किटेक्चर अनि एक्सप्लिसिटली डिफाइन गर्नु पर्यो भने एट द्याट मोमेन्ट वायर फ्रेम मोडलले चाहिँ राम्रोसँग काम गर्न सक्दैन। ठिक छ, मैले भन्नु खोजेको कुरा बुझ्यौ बुझेन त्यही भन है, मलाई कुरा बुझ्यौ? केटाहरू बोल्दैनन्, कहाँ गए? बुझ्दैछ सर है। ल अब यसको एक्जाम, ल यो एडभान्टेज डिसएडभान्टेज पढ त, तिम्रो आफै मनमनै पढ ल, अझ तिम्रो एकपल्ट नसुनेको क्लियर हुन्छ। त्यो पढेर तिम्रो कसैलाई कन्फ्युजन छ भने मलाई लेख। सर हजुर हजुरको जुन असाइनमेन्टमा क्वेसन नम्बर 6 थियो नि, के छ क्वेसन? मलाई कसरी याद हुन्छ के छ क्वेसन 6 मा? भन न क्वेसन। नै म भन्छु नि सर, हजुर सुन्नु न। त्यो क्युबको आफ्टर रोटेसन जुन हजुरले क्युब ड्र गर्न भनेछ नि सर, त्यसमा त्यो क्युब ड्र कसरी गर्ने हो र सर? त्यसपछि 3 वटा पोइन्ट वाला क्युब ड्र गर्न आउँदैन र तिमीलाई? त्यो त 3 डाइमेन्सनमा गर्नु पर्ला नि सर, 3 वटा पोइन्ट वाला। अनि 3 वटा किन तिमीले कपीमा 3 डाइमेन्सन प्रयोग गर्न सक्दैनौ? हुन्न सर, त्यो किन हुन्न हौ? त्यत्रो ड्रइङ के को लागि पढेको? के भन्छ यो केटो यार? ल यार भएछ भने कुराहरूलाई यसरी भनौँ न, त्यसलाई पनि छोड्दिएँ मैले। तिमीले ग्राफमा प्लट गर न। यो क्युबमा हेर त, यसमै हेर है तिमी। ल
यसको कोर्डिनेट कति हुन्छ अहिले युनिट क्युबमा नि यसको 1 1 1 हुन्छ भनेपछि यो हुनु पर्यो के हो यतातिर माथि यो भनेको हाइट 1 छ x यो चाहिँ मैले के भने यसलाई x माने यसलाई y माने यसलाई z माने यहाँ 3D क्यूब प्लट भएन र अब यसको कोर्डिनेट कति हो यसको कोर्डिनेट भनेको 0 0 1 हो भने यसको कोर्डिनेट मात्रै कति छ अब यसको कोर्डिनेट कति निकाल्छ तिमीले सर यस्तो त हुन्छ यो भनेको हैन मैले के भनेको त आफ्टर रोटेसन चाहिँ हाम्रो 6.22 आयो -2.222 आयो -0.88 अनि 6.2 तिमी अब त्यसलाई त यस्तो हो नि त 6.22 लाई चाहिँ तिमी युनिट स्केलिङ गर 10 ले मल्टिप्लाई गर्न सबै युनिटलाई राख्देऊ नि स्केल के भगवान स्टेनो ड्रा गर्देऊ अनि ओरिजिन भन्दा नेगेटिभ आयो भने सेन्टर यहाँ जान्छ नि के फरक पर्छ त कुरो एउटै हैन यार तिमीले पहिला के गर्नु पर्छ त्यसको लागि चाहिँ पहिला कोर्डिनेट बनाऊ हैन अब ट्रायंगल प्लेस यसरी भयो क्यूब चाहिँ कसरी भयो अब यसरी भयो ल अब मैले यहाँ सिधा धरको नतान्नि सक्छ हैन यो युनिट क्यूब नभएर अरु कुनै अब क्यूब चाहिँ यसरी प्लेस भयो बन्द राम्रो यो सिधा बन्द नबन्दैछ हैन हात के भयो फेरि ल र अहिले राम्रो देखिन यसलाई एक क्यूबै मान हैन भन्दाखेरि अब यसको कोर्डिनेट चाहिँ माने यदि 2 यसको युनिट लेन्थ 2 छ भने चाहिँ यो 0 हो भने यो -1 छ यो -1 भयो यो के हो +1 भयो टोटल लेन्थ त 2 नै भयो त के फरक पर्छ अब यो कोर्डिनेट कति हुन्छ x को -1 हुन्छ y 0 हुन्छ z माइनस के 1 नै हुन्छ भइहाल्यो त माइनस त सम मान्ने कुरो न रह्यो ओरिजिनलाई कहाँ राख्ने भन्ने कुरो मात्रै हैन र नेगेटिभ भनेको इन्जिनियरिङ पढाएको छौ ड्रइङ पढेर आयो हो कि हैन खै बोल्न छोड्यो केटो हो सर है त्यसै ड्रा गर्ने तिमी ग्राफमा प्लट गर 0.6 आसन हरेकलाई 10 ले मल्टिप्लाई गरेर हेर अनि त्यो रिमेनिङ त्यसलाई अनि राउन्डिङ गर न फ्लोर गरे पनि भयो सिलिङ कन्सेप्ट लगाए पनि भयो हैन सिलिङ फंक्सन फ्लोर फंक्सन त पढ्यो होला नि ल ठीक छ ल खोइ केटाहरु बुझिरहेको छौ नि केही कन्फ्युजन छ ल मलाई भन अहिलेसम्म मैले त पढाए तिमीलाई भने थिए कसैलाई केही कन्फ्युजन छ ल भन तिमीले बनाउन खोजेको के बनाइदियो भने ल कोही बोलेन म अगाडि गरे अब हेर त अहिले के कुरा यो वायर फ्रेममा हेर यो कन्फ्युजन भएको लागि हैन हामीलाई यो कन्फ्युजन भएको ठाउँ यो अब यो पोइन्ट चाहिँ भित्र छ कि बाहिर छ हामीलाई कन्फ्युजन भयो यो लाइन चाहिँ हाम्रो के भयो यो भित्र डट डट गएपछि यो पोइन्ट कस्तो त्यो कहाँनेरि छ भन्ने कुराको पोजिसन हामीलाई कन्फ्युजन भयो यो नहोस् भने हामीलाई के गर्छौँ सोलिड मोडलिङ गर्छौँ हेर है सोलिड मोडलिङ गर्छौँ ठीक छ ल सोल्डिङ गरेपछि अब सोलिड मोडलिङ गर्ने बित्तिकै हेर त यो अहिलेको चिजलाई यसले के गर्छ प्रोपरली यो बाहिर आउट प्रोजेक्टेड भन्ने कुरा देखाइदियो अब यो भित्र इन्टरनल डिटेल्स चाहिँ हामीलाई अब यसलाई कलरिङ डिफाइन गर्यो भने यो कहाँतिर पर्छ त्यो पनि थाहा हुने भयो हो कि हैन भनेपछि मल्टी त एम्बिग्युटी चाहिँ के गर्छ यसले हटाइदिन्छ कुरो बुझ्यौ हो अब भनेपछि यसमा अघि वायर फ्रेम मोडलले के मात्रै गर्थ्यो ज्योमेट्रिकल इन्फर्मेसन मात्रै गरेको थियो मेन डिफरेन्स हेर है अघि वायर फ्रेम मोडलले के गर्थ्यो ज्योमेट्रिकल इन्फर्मेसन मात्रै फोकस गरेको थियो भनेको लोकेसन मात्रै यसको पोइन्टहरु मात्रै तर सोलिड मोडलिङले के गर्छ टोपोलोजिकल इन्फर्मेसनलाई पनि के गर्छ फोकस गर्छ टोपोलोजिकल इन्फर्मेसन भनेको चाहिँ यो पोइन्ट कुन पोइन्टसँग जोडिएको छ हैन
इन्टरनल यो पोइन्टको एरेन्जमेन्ट कस्तो छ, ओरिएन्टेसन कस्तो छ, त्यो चिजलाई पनि फोकस गरेर के गर्छ सोलिड मोडलिङले प्रेजेन्ट गर्छ। त्यस कारणले हामीले यदि मल्टिपल रिप्रेजेन्टेसन अफ मल्टिपल इन्टरप्रिटेसन भयो कुनै पनि अब्जेक्टको भने हामी वायरफ्रेम मोडलमा हामी त्यसलाई के गर्छौँ सोलिड मोडलिङ गरेर हेर्छौँ। सोलिड मोडलिङमा नर्मल्ली तीनटा कुरालाई बढी खोजेको हुन्छ। सोलिड मोडलिङ जहिले पनि कम्प्लिट हुनुपर्छ, भ्यालिड हुनुपर्छ र अनएम्बिगियस हुनुपर्छ। कम्प्लिट हुनुपर्छ भनेको कुनै पनि एउटा पोइन्ट पिक गऱ्यो भने त्यो इनसाइड छ कि आउटसाइड छ थाहा पाउनु पर्यो हो। र हरेक त्यो अब्जेक्टका हजुर सर एकछिन अगाडिको स्लाइड लगाउनु न सर। यो सोलिड मोडलमा पनि त यो सर्फेस बाहिर बनेको कि भित्रतिर गएर बनेको त्यो त बुझ्दै छैन सर। किन बुझेको त प्रश्न बुझिन्छ त केटो। यो जुन सर्फेस छ नि सर यो सानो सर्फेस यो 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 सानो रेक्टेंगल त्यो यो बाहिर यो। हजुर सर त्यो भित्रको वाला जुन त्यो बाहिर आएको सर्फेस हो कि भित्र आएको सर्फेस हो त्यो त बुझ्दै छैन सर। यसमा तिमीले यो बाहिर आएको सब्जेक्ट मल्टिपल इन्टरप्रेसन गरेर भित्र गएको खाल्डो जस्तो देखियो होला होइन तिमीलाई। हजुर सर होइन अब यसमा चाहिँ तिमीले सोलिड मोडलिङ गर्दा चाहिँ टोपोलोजी मात्रै भने टोपोलोजिकल इन्फर्मेसन भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो पोइन्ट र यो पोइन्ट चाहिँ इनसाइड हो कि आउटसाइड हो भनेर डिटेलिङ गरिएको हुन्छ के कुरो बुझ्यौ। यो पोइन्ट चाहिँ एकअर्कासँग इनसाइड हो कि आउटसाइड हो। अब यसमा चाहिँ यो आउट यो अब्जेक्ट डेफिनेट आउटतिर प्रोजेक्टेड हो भन्ने कुरा हो नर्मली। जस्तो जुन कुरा चाहिँ यो अब्जेक्ट कस्तो रिप्रेजेन्टेसन छ भन्ने कुरा चाहिँ वायरफ्रेम मोडलमा हामीलाई इन्टरकनेक्सन कुन पोइन्टसँग कुन जोडिएको हो मल्टिपल लाइन भएपछि थाहा हुँदैन थियो। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुन लाइन भन्दाखेरि त्यो अब्जेक्टको लोकेसन र ओरिएन्टेसन सँगसँगै एउटा पोइन्ट अर्को पोइन्टसँग कसरी जोडिएको छ भन्ने कुराको डिटेलिङ चाहिँ केमा हुन्छ सोलिड मोडलिङमा हुन्छ। ओरिएन्टेसन र त्यसको लोकेसन साइट कुनै पनि पोइन्ट र कुनै पनि एज त्यसको पोजिसन्स अर्कोको रिफरेन्समा कहाँनेरि बसेको छ होइन इनसाइड हो कि आउटसाइड हो भन्ने कुराको डेफिनेसन चाहिँ केमा हुनुपर्छ सोलिड मोडलिङमा हुनुपर्छ बुझ्यौ। अब अहिले तिमीले भने जस्तै होइन यसमा चाहिँ के यो कतैबाट हेर्दाखेरि यसलाई भित्र देखिएला होइन यो चाहिँ। तर यसमा मल्टिपल यो चाहिँ के भने एउटा कुनै पनि अब्जेक्ट चाहिँ आउटसाइडतिर प्रोजेक्टेड छ भन्ने देखिन्छ यसरी हेर्दा चाहिँ। अब तिमीले देख्यौ इन्टरनली के अरे यो तिमीले यसलाई भित्रतिर देखियो भन्यो होइन अहिले। तर यो नर्मली हेर्दा चाहिँ हामीले के गर्छ यो हेर्दा कस्तो हो भन्ने कुरा थाहा पाउने चाहिँ सोलिडमा चाहिँ हामी के गर्छौँ पर्फेक्ट सोलिड हो भन्ने कुरा चाहिँ यसले देखाउँछ क्या। यो क्युबले अरे यो रेन्डरिङ गरिन्छ। मोडलिङ भनेको चाहिँ रेन्डरिङ गर्ने टेक्निक हो एउटा होइन। त्यसलाई कलरलाई डिस्ट्रिब्युट गर्ने थ्रु आउट द सर्फेस। त्यसले चाहिँ के गर्छ इन्टरप्रिटेसनलाई चाहिँ मल्टिपल इन्टरप्रिटेसनलाई चाहिँ ब्रेक गर्छ। मैले भन्न खोजेको कुरा बुझ्यो कि बुझेन बुझ्यो सर। दुईटा साइडमा अलि डार्क कलर दिएछ यसको मतलब यो स्याडो परेको हो। यतातिर यो स्याडो भन्ने यो भ्यूमा भर पर्छ क्या। यो त्यसको मिनिङ होइन। यो त तिमीले अब यसमा चाहिँ हो त तिमीले जुन कुरा उठायो भन्यौ नि यसलाई एङ्गल अफ भ्यू दियो भने चाहिँ त्यो चिज सोलिड मोडलिङले देखाउँछ। एङ्गल अफ भ्यू यता दियो यता ब्राइट यता स्याडो भन्यो भने चाहिँ यो चाहिँ अहिले यताबाट हेरे जस्तो देखियो तिमीले हेर्छ होइन। यता अलिक स्याडो जस्तो देखाएको छ तर अहिले यहाँ स्याडोको कन्सेप्ट होइन है। फेरि त्यो पनि सोलिड मोडलिङमा देखाउन मिल्छ। तिमीले भनेको कुरो पनि के गर्न मिल्छ सोलिड मोडलिङमा देखाउन मिल्छ के होइन। यहाँ तिमीले अझै कालो थोरै यसरी आएको देखाएको थियो भने डेफिनेटली यो के हुन्थ्यो स्याडो हुन्थ्यो होइन यताबाट हेरेर हो कि होइन। त्यो चिजको इन्टरप्रिटेसन चाहिँ हामीले केमा गर्न सक्छौँ सोलिड मोडलिङमा गर्न सक्छौँ है। त्यही कुरा त्यही कुरा मैले देखाउँछु टोपोलोजीको मिनिङ के हो भन्ने कुरा यहाँ है। यो फिगरहरू त अहिले तिमी कन्फ्युजन भएको ठाउँ यही हो कि होइन त। अहिले तिमी कन्फ्युजन भएको ठाउँ यही होइन। यो पोइन्ट चाहिँ अहिलेको त्यो पोइन्ट चाहिँ यसरी ट्रेङ्गल बनाउँदा होइन तिमीले ट्रेङ्गल बनाउँदा यो लाइन चाहिँ हामीले अनुसार चाहिँ के गर्नु पर्यो भित्र छ कि बाहिर छ भने कन्फ्युजन भएको नि त हामीलाई होइन र।
यसले गर्दाखेरि यो पोइन्ट चाहिँ भित्र हो कि बाहिर हो भन्ने कुरा चाहिँ हामीलाई कन्फ्युजन भएको हो कि हेर त यो अहिले चाहिँ ग्रिन जुन ग्रिनको सानो रेक्टेङ्गल छ यो चाहिँ बाहिरतिर उठेको छ कि भित्रतिर उठेको छ भन्ने कुराको कन्फ्युजन हो हामीहरूलाई हो। तर तिमीले यो कुरा चाहिँ यसलाई टोपोलोजी भन्ने बित्तिकै यसले यो के गराउँछ त कनेक्टिभिटी नाइबरहुड र एसोसिएटिभिटी। यो पोइन्ट चाहिँ R1 इनसाइड हो कि आउटसाइड हो भन्ने कुराले डिफाइन गर्छ कि सेम ज्योमेट्री डिफ्रेन्ट टोपोलोजी। टोपोलोजी भनेको एरेन्जमेन्ट अफ पोइन्ट्स विदिन द सर्फेस, त्यसलाई हामी के भन्छौँ टोपोलोजी। कुरो बुझेनौ? त्यो कुराको चाहिँ इन्फर्मेसन चाहिँ केमा पाइन्छ सोलिड मोडलिङमा पाइन्छ। जुन कुराको इन्फर्मेसन हामी केमा पाउँदैनौँ वायरफ्रेम रिप्रेजेन्टमा पाउँदैनौँ। त्यस कारणले सोलिड मोडलिङको एम्बिग्युटी चाहिँ सरी वायरफ्रेम मोडलको एम्बिग्युटी चाहिँ कसले हटाउँछ सोलिड मोडलिङले हटाउँछ। ठिक छ। तर यही कुरा मैले यही अब्जेक्ट पनि हामीले अरू कलर ड्र गरिदिउँ भने हैन यसमा कलर ड्र गर्दा यो अब्जेक्ट कुन नेचरको हो भनेको चाहिँ प्रश्न थाहा हुन्छ हामीहरूलाई। हैन यो चाहिँ थाहा हुन्छ हामीहरूलाई। यो गर्यो भने चाहिँ हामीलाई के हुन्छ इनलेट पार्ट हो कि आउटलेट पार्ट हो भन्ने कुरा चाहिँ छुट्याउन अब इन्फर्मेसन अरू चिजले पनि टोपोलोजिकल इन्फर्मेसन चाहिँ चाहिन्छ यसको लागि है। ठिक छ। हामीलाई सोलिड मोडलिङले त्यो रिप्रेजेन्ट चाहिँ थियो तर त्यसको इन्फर्मेसन चाहिँ भने नि मैले कम्प्लिट हुनुपर्छ। कुनै पनि एउटा पोइन्ट तिमीले पिक गयो भने त्यो चाहिँ सब्जेक्टको सर्फेसको आउटसाइड हो कि इनसाइड हो भन्ने कुरा थाहा हुनु पर्यो। एजहरू कसैको चाहिँ अनएम्बिगियस भनेको एउटा मात्रै इन्टरप्रेसन, मल्टिपल इन्टरप्रेसन भनेको सोलिड मोडलिङ हुँदैन। त्यसको लागि हामीलाई के चाहिन्छ मल्टिपल इन्टरप्रेसन कतिखेर हुन्छ जबसम्म टोपोलोजिकल इन्फर्मेसन हुँदैन। जब टोपोलोजिकल इन्फर्मेसन हुने बित्तिकै हामीले के थाहा पाउँछौँ यो अब्जेक्टको एक्चुअल रिप्रेजेन्टेसन के हो भनेको थाहा पाइहाल्छौँ। त्यो थाहा पाउने बित्तिकै प्रोपर के भयो सोलिड मोडलिङ। ल मैले भन्न खोजेको कुरा बुझ्यौ? ल हेर त खोइ केटाहरू के भयो? खोइ कहाँ गए? बोल्नै छोडे त के भयो? बुझ्दै छ सर अहिले। ठिक छ है। ल यसको खासै धेरै छैन च्याप्टर यतिको। तिमीले यसमा धेरै कुरा पढेनौ। एउटा अब्जेक्ट रिप्रेजेन्ट तरिका दुईटा हुन्छन्, बाउन्ड्री रिप्रेजेन्टेसन स्पेस पार्टिसनिङ हैन। त्यो 3D अब्जेक्ट रिप्रेजेन्ट गर्न हामीलाई पोलिगन सर्फेस चाहिन्छ। पोलिगन सर्फेसको कलेक्सनलाई हामी पोलिगन मेस भन्छौँ। मेस गर्ने तरिका दुईटा क्वाड्रिलेटरल र ट्रायंगल स्ट्रिप हो। पोलिगन मेस जब ठुलो हुन्छ हामीलाई पोलिगनको डाटा स्टोर गर्नुपर्छ, त्यसको लागि पोलिगन डाटा टेबल चाहिन्छ। पोलिगन डाटा टेबल दुई प्रकारको हुन्छ, ज्योमेट्रिक डाटा टेबल र एट्रिब्युट डाटा टेबल। एट्रिब्युटले सर्फेस क्यारेक्टरिस्टिक्स, रिफ्लेक्टिभिटी, ओपेसिटी प्यारामिटर, टेक्सचुअल क्यारेक्टरिस्टिक रिप्रेजेन्ट गर्छ भने ज्योमेट्रिक इन्फर्मेसन ज्योमेट्रिक डाटा टेबल इन्फर्मेसन गर्छ स्टोर गर्छ। ज्योमेट्रिक डाटा टेबलमा तीनटा टेबल हुन्छ, भर्टेक्स टेबल, एज टेबल र पोलिगन टेबल। त्यो कसरी गर्छ भने अघि मैले गरेर देखाएँ। यदि पोलिगन डाटा टेबल बनाउँदा इरर फ्री डाटा टेबल बनाउन 5वटा पोइन्ट हुनुपर्छ। 5वटा पोइन्ट हामीले भन्यौँ। कुनै पनि भर्टेक्स एटलिस्ट दुईटा एजको कनेक्सन हुनु पर्यो, पोलिगन क्लोज हुनु पर्यो, कुनै पनि एज एटलिस्ट 1 एजसँग सेयर हुनु पर्यो, ब्याक पोइन्टर चाहिँ पोलिगनहरूको चाहिँ केमा हुनु पर्यो एज टेबलमा हुनु पर्यो, रेसिप्रोकल रिलेसनसिप हुनु पर्यो। त्यति पढ्यो। अनि कुनै पनि प्लेनको चाहिँ नर्मल इक्वेसन दिएको छ, प्लेनको कोफिसिएन्ट दिएको छ र त्यो प्लेनमा पर्ने तीनटा पोइन्ट हामीलाई नन कोलिनियर पोइन्ट दिएको छ भने वी क्यान फाइन्ड द नर्मल अफ द्याट प्लेन। त्यसै वायरफ्रेम रिप्रेजेन्टेसन्स र त्यसै सोलिड मोडलिङ। यति नै हामीले पढेको कुरा। यो टपिक्सबाट तिमीलाई 8 मार्क्सको क्वेसन आउँछ है, एकदम छोटो। ठिक छ। यो स्लाइडमा फिगरहरू बढी छ, स्लाइडमा तिमीले कपीमा गऱ्यो भने 3-4 पेजभन्दा बढी पनि हुन्न, त्यति कन्टेन्ट जम्मा पढ्नुपर्ने।